यो चाहिँ खिर रेसिपीको लागि चामल चौलाएर राखेको छु। आज म फर्स्ट टाइम युट्युबमा खिर रेसिपी राख्न गइरहेको छु साथीहरू। खिरको लागि दुध राख्दैछु म। खिरको लागि दुध उम्लिन लाग्यो। यसमा चाहिँ अब मरिचको धुलो अनि लं सुकमेलको धुलो लाउँछु म। लं सुकमेल मरिचको धुलो चाहिँ यतिको लाउँछु, धेरै मसिनो बनाउनु हुन्न, यतिको खस्रो बनाएर लाउने गर्छु। अब यसलाई एकछिन उम्लिन छोडिदिने। यसलाई एकछिन मजाले चलाउने, त्यसपछि अब चामल हाल्ने। अनि चलाउने। यसरी सबै चामल हालिसकेपछि यसरी मजाले चलाउने। यो चाहिँ नर्मल लोकल तरिकाले बनाएको छु मैले। यो टाइपले चाहिँ हाम्रो आमाले पहिला बनाउनुहुन्थ्यो, त्यही भएर नर्मल तरिकाले बनाउँदैछु, खिर बनाउँदैछु म। अब यतिको भएपछि यसमा सक्खर हालिदिने अनि त्यसपछि चलाउने। म चाहिँ प्राय जसो चिनी खाँदिनँ, त्यही भएर सक्खर नै युज गर्छु। यो खिरमा सक्खर लाउने, एकछिन चलाउने, त्यसपछि छोडिदिने। चाहिँ खिर पाक्न लाग्यो, लास्टमा चाहिँ घिउ हाल्ने हो। अब म घिउ हाल्छु, राम्ररी चलाउने। त्यसपछि अब खिर लगभग रेडी हुन लाग्यो। अब यो चलाइसकेर एकछिन छोपिदिने, राम्रोसँग चलाउने। ल अब हाम्रो खिर रेडी भयो। आजको खिर रेसिपी तयार भयो, प्लस आलुदम, तिते करेलाको अचार मोलेको, अनि यो मेथीको साग, यो चाहिँ सलाड।